is a pair of elements in specified order. We can note down its definition. And we can say about equal ordered pair. So if we have two ordered pair A comma B and C comma D equal, A comma B and C comma D equal ordered pair ho bhane, their corresponding elements will be equal. Means for these ordered pairs to be equal, A should be equal to C and B should be equal to D. A should be equal to C and B should be equal to D. Okay, it is the definition of equal ordered pair. यो पनि हामीलाई युज गरेर चाहिँ कहिलेकाहीँ क्वेशन्सहरु सोधिरहेको हुन्छ अहिले हामीले क्वेशन डिल गर्दै हेरौँला ओके इट इज अबाउट ordered pair and equal ordered pair नोट गर्दै जानु a bit be quick now let's go to our next topic that is Cartesian product so Cartesian product भनेको के हो त भन्दाखेरि जस्तै हामीसँग सपोज दुईवटा ordered pair छ सो यो दुईवटा ordered pair बाट बन्ने पोसिबल अरु ordered pairs के हुन्छन् त है सो अरु ordered पेयरहरुको जुन सेट छ दैट सेट इज कॉल्ड कार्टेशियन प्रोडक्ट जस्तै मानौ यहाँ हामीसँग A, B र C, D छ भने यसबाट हामीले बन्ने अरु चाहिँ पोसिबल ordered पेयर्स के हुन्छ त भन्दा A, C, A, D, B, C, B, D सो त्यो पोसिबल ordered पेयर्स को सेटलाई भन्छ कार्टेशियन प्रोडक्ट है सो यू कैन डिफाइन इट एज कार्टेशियन प्रोडक्ट यसलाई डिफाइन गर द कार्टेशियन प्रोडक्ट A क्रस B यसलाई पढ्दाखेरि A क्रस B भन्नु ओके यसलाई A इन्टु B भन्छन् कति स्टुडेन्ट्सहरुले इन्टु भन्न हुँदैन है वी हैव टु से इट A क्रस B and define as a set of all possible ordered pairs okay such that all possible ordered pairs such that A cross B equal to x comma y such that x belongs to A and y belongs to B भनेपछि यो x भन्ने सेट A मा पर्न पर्यो र y भन्ने सेट B मा पर्न पर्यो okay set of all possible ordered pairs okay after writing its definition give one example is shown to you let A equal to 1 2 3 and B equal to 5 6 यसबाट हाम्रो पोसिबल तपाईले अझै जुम गरे तपाईलाई हेर्न सजिलो होस् भनेर okay so we have an example A equal to 1 2 3 and B equal to स्लाइड स्लो भ्यू मा गर्दा हुँदैन बरु हिजो जस्तै हजुर हिजो जस्तै स्लाइड स्लो भ्यू स्लाइड्स मैले बनाएको छैन म एमएस वर्ड मा छु है यसले यो चाहिँ स्लाइड मा छैन नानी वी आर नॉट इन पावर पोइन्ट अहिले क्वेशन्स पावर पोइन्ट मा छ त्यहाँबाट डिल गरौँला ल ओके सो हामीसँग सेट ए छ सेट बी छ कार्टेशियन प्रोडक्ट के हुन्छ भन्दा A क्रस हुन्छ त भन्दाखेरि यहाँ तीनटा छ दुईटा छ भने 3 2 जा 6 यहाँ 6 वटा ordered पेयर बन्यो होला चेक गर 1 2 3 4 5 6 6 वटा ordered पेयर बनेको छ Yes, okay sir. so that is the number of ordered pairs in A cross B and A cross and B okay now let's go to next topic relation अब रिलेसन भनेको के हो त भन्दा रिलेसन भनेको चाहिँ हाम्रो कार्टेशियन प्रोडक्ट को सबसेट हो जुन हामीले कार्टेशियन प्रोडक्ट माथि पढियो त्यसैको सबसेटलाई भनिन्छ रिलेसन है रिलेसन इज अ सबसेट अफ कार्टेशियन प्रोडक्ट अनि यसले के गर्छ रितेश कारक जी ओ रितेश कारक माइक अफ गर न ठीक छ हामी सबै आफ्नो रेसिडेन्समा छौं सबैको हैन सधैँ एकनास हुँदैन इभन मेरो पनि ब्याकग्राउन्डबाट मिक्सरको आवाज आइरहेछ होला तल खाना पकाउँदै हुनुहुन्छ आछ छैन सर आइरहेछ होला छैन सर ओके ओके ठीक छ म माथि भएर होला म माथिको रुममा छु हामी घरमा छौं कहिलेकाहीँ प्यारेन्ट्सलाई पनि केही अर्जेन्ट पर्छ वी क्यान गिभ देम टाइम एज वेल तर त्यो गर्दाखेरि माइकलाई अफ गरेर गर्नु पर्यो है ओके सो रिलेसन भनेको के रहेछ भन्दा माथि हामीले कार्टेशियन प्रोडक्ट पढियो भने त्यही कार्टेशियन प्रोडक्टको सबसेट हो तर त्यसले के गर्छ भन्दा एउटा सर्टेन कन्डिसन चाहिँ यसले के गर्छ सेटिस्फाई गर्छ त्यो कन्डिसनलाई सेटिस्फाई गरेर आउने जुन सेट अफ ordered पेयर छ दैट इज कॉल्ड रिलेसन एन्ड दिस रिलेसन इज द सबसेट अफ कार्टेशियन प्रोडक्ट सो वी क्यान से रिलेसन नोट डाउन रिलेसन मीन्स रिलेसन इज द सबसेट अफ कार्टेशियन प्रोडक्ट A क्रस B अनि यहाँ अझै थप्न सक्छौ which satisfies the
which satisfies the given condition. एकछिन है, यो ह्याङ भइरहेको छ। which satisfies the given condition लेख्नु यहाँ। Relation is a subset of Cartesian product which satisfies the given condition. Which satisfies the given condition. Which satisfies the given condition. मेरो थोरै ह्याङ भइरहेछ है यो मेरो Yes, sir, word it's okay. We can write it. यस्तै हो। Okay, त्यसपछि which satisfies the given ल, condition. Okay, त्यसपछि लेख्नु a relation from A to B is denoted by a relation from A to B is denoted by a relation from which satisfies the okay त्यसपछि यो लेख है a relation from A to B is denoted by x r y is denoted by x r y or simply r मात्रै डिनोट गरे पनि भयो है रिलेसनको लागि। कुनै कुनै बुकमा यस्तो x r y लेखेको पाउनुहुन्छ, कुनै कुनै बुकमा सिम्पली r मात्रै लेखेको हुन्छ है। and defined by r equal to x comma y such that x belongs to A and y belongs to B. r equal to x comma y such that x belongs to A and y belongs to B, and this relation is a subset of A cross B. Relation is a subset of A cross B. Like one example, let us take like example, let A equal to -1 0 comma 1. Then we have to find the relation A such that x comma y is x comma y then y. X is less than y. X is less than y. La yo garau. Okay, so let's complete solution. We have a set A, so we have to find the relation on A. Relation on set A. Relation on set A भने A बाट A मै भन्ने बुझ्नु पर्यो है। So first of all, we have given the set A equal to -1 0 1. Okay, so यो गर्दा पहिला हामी यसमा A cross A निकालौं। A cross A कति हुने भयो त भन्दा -1 0 1 cross -1 0 1. So now find its Cartesian product A cross A, that will be equal to -1 comma -1 -1 comma 0 -1 comma 1. 0 comma -1 0 comma 0 and 0 comma 1 1 comma -1 1 comma 0 and 1 comma 1. It is the Cartesian product. पहिला हामीले निकाल्नु पर्छ Cartesian product। त्यसपछि अब यो रिलेसन सेटिस्फाई गर्ने अर्डर पेयर्स कुन कुन छन् त त्यो निकाल्नु पर्यो है। हाम्रो के छ भन्दा x लेस देन y छ रिलेसन भने अब यो जुन हाम्रो Cartesian प्रोसेसमा हेरौं कुन कुन अर्डर पेयरमा x लेस छ त भन्दा अब -1 पहिला हेरौं। -1 त obviously इक्वल छ, x लेस त भएन भनेपछि यो लिन पाइएन। अर्को छ -1 comma 0 -1 comma 0 मा -1 लेस आयो भनेपछि we can take this -1 comma यहाँ चाहिँ 1 हुन्छ होला है, -1 comma 1 होला यो -1 comma 1 हो। सो -1 comma 1 छ भने obviously यो -1 comma 1 पनि पर्यो, -1 लेस हुन्छ, x लेस चाहियो हामीलाई है, -1 comma 1 पनि पर्यो। अब 1 comma -1 मा 1 is not less than -1, सो यो लिन पाइएन। अर्को छ 1 comma 0 यो पनि पाइएन, 1 ग्रेटर हो, 1 comma 1 पनि पाइएन। के पाइयो त भन्दा -1 comma 0 -1 comma 1 and 0 comma 1. See the relation r equal to x comma y, so x less than y, this is equal to -1 comma 0 0 comma 1 and -1 comma 1. It is the required relation. Okay, अब एउटा फेरि यहाँ नोट छ, यो नोट हेरौं। नोटमा के भन्छ भन्दा जस्तै हामीसँग दुईवटा सेट छ है, सेट ए र सेट बी छ। त्यो सेट ए र सेट बी मा हामीले चाहिँ पोसिबल नम्बर अफ रिलेसन्स निकाल्न पर्यो भने यसको फर्मुला हुन्छ, लेख्नुस् द पोसिबल नम्बर अफ रिलेसन्स फ्रम सेट ए टु सेट बी। द पोसिबल नम्बर अफ रिलेसन्स फ्रम सेट ए टु सेट बी that will be equal to n d को पावर n ए।
nb to the power na, nb to the power na, पावर है यो पावरमा छ। यो एउटा नयाँ कुरा है। दुईटा सेट छ, सेट ए सेट बी छ भने सेट ए देखि सेट बी सम्म, सेट ए देखि सेट बी सम्म टोटल नम्बर अफ रिलेसन कति हुन सक्छ? पोसिबल नम्बर अफ रिलेसन, पोसिबल नम्बर अफ रिलेसन कति हुन्छ भन्दा एन बी पावर एन। यो तपाईहरुलाई इन्जिनियरिङमा पनि यो क्वेशन सोध्छ है। पछि गएर कसैले इन्जिनियरिङ प्रिपरेसन गर्नुभयो भने त्यहाँ पनि यो क्वेशन सोधिरहेको हुन्छ, ख्याल गर्नुस्। 3 people are in waiting room. Sambhu sir, are you there? Hello, Sambhu sir. Oh yes sir, भन्नु sir. 3 जना स्टुडेन्ट वेटिङ मा रहेछन्, एकचोटी हेर्नुस् त। ए ल ल म गरिहाले सर। ओके, एनबी पावर एन भयो है। ल अब यसपछि जाउँ नेक्स्ट, डोमेन एन्ड रेन्ज अफ द रिलेसन। डोमेन एन्ड रेन्ज अफ अ रिलेसन। अब डोमेन भनेको के हो त भन्दा जुन हाम्रो रिलेसन आयो नि यहाँ हामीले यो रिलेसन निकालेको छौँ हैन, यो रिलेसन भएको फर्स्ट एलिमेन्टको सेटलाई भनिन्छ डोमेन। फर्स्ट एलिमेन्ट के छ? -1 छ, 0 छ, -1 छ भनेपछि यहाँ -1 र 0 यसको के भयो? डोमेन भयो है। अनि रेन्ज भनेको के हो भन्दा रेन्ज इज द सेट अफ सेकेन्ड एलिमेन्ट्स अफ द अर्डर पेयर अफ द रिलेसन। ओके, पछाडिको सेकेन्ड एलिमेन्टको सेट बनायो भने दैट इज द रेन्ज अफ द रिलेसन। डोमेन रेन्ज फेरि दुई तरिकाको हुन्छ है। एउटा फंक्सनको डोमेन रेन्ज हुन्छ, एउटा रिलेसनको डोमेन रेन्ज हुन्छ। दे आर डिफरेन्ट। ओके, तपाईहरुलाई एउटा कुरा थाहा छ, एभ्री फंक्सन इज रिलेसन बट एभ्री रिलेसन इज नट फंक्सन। सबै रिलेसन फंक्सन हुँदैन नि, तर सबै फंक्सन फेरि के हो त भन्दा रिलेसन हो। अहिले हामीले त्यो पनि डिस्कस गरौँला। सो डोमेन एन्ड रेन्ज अफ द रिलेसनमा अब के भयो त भन्दाखेरि डोमेन भनेको रिलेसनको के रहेछ भन्दा डोमेन भनेको रिलेसनको अर्डर पेयरको फर्स्ट एलिमेन्टको सेट है। फर्स्ट एलिमेन्टको सेटलाई भनिन्छ डोमेन, अनि सेकेन्ड एलिमेन्टको सेटलाई भनिन्छ रेन्ज। ओके, सो यसलाई नोट गर्नु सबैले। डोमेन एन्ड रेन्ज अफ द रिलेसन। यहाँ हाइड भइरहेको छ, यो किन यो आइरहेको छ? ओके, सो यसलाई नोट गर्नुस्। डोमेन एन्ड रेन्ज अफ द रिलेसन। इफ आर इज अ रिलेसन फ्रम ए टु बी, if R is a relation from A to B, then set of all first coordinates, then the set of all first coordinates of elements of ordered pair R, is called domain of R, is called domain of R, and say set of all first coordinates, while the second element of ordered pair R is called range, is called range। जस्तै यही माथि इक्जाम्पलमा हेरियो भने यो माथि इक्जाम्पलमा डोमेन कति हुन्छ भन्दा डोमेन इक्वल टु -1, 0 र रेन्ज कति हुन्छ भन्दा 0, 1। यसमा चाहिँ डोमेन हुन्छ -1, 0 र रेन्ज हुन्छ 0, 1। ओके, लेट्स गो अहेड। अर्को छ अब इन्भर्स रिलेसन। इन्भर्स रिलेसन। ओके, सो हामीसँग यदि आर भन्ने कुनै रिलेसन छ है भने यसको इन्भर्स रिलेसन हुन्छ आर पावर -1। यसलाई आर इन्भर्स पनि भनिन्छ है, आर पावर -1। र यसको एलिमेन्ट्स के हुन्छ भन्दा रेन्जको एलिमेन्ट्सलाई, रेन्जको अर्डर पेयरलाई इन्टरचेन्ज गर्यो भने है, रेन्जको अर्डर पेयरको एलिमेन्ट्सलाई इन्टरचेन्ज गरेर जुन रिलेसन आउँछ दैट इज द इन्भर्स अफ द गिवन रिलेसन। ओके, जस्तै मानौ अघि हाम्रो एउटा रिलेसन थियो, सपोज 1, 2, 2, 3 थियो भने अब यसको इन्भर्स कति भयो त भन्दा 2, 1, 3, 2 है। त्यसमा लेखौँ इन्भर्स रिलेसनमा रिलेसन obtained by interchanging the first and second element in the ordered pairs of relation is known as inverse to given relation, is known as inverse to given relation, inverse to given relation। Okay, त्यसपछि लेख्नुस् if R denotes a relation, if R denotes a relation, its inverse is denoted by R power -1, its inverse is denoted by R power -1।
r पावर -1 अब जाम हामी भेरियस टाइप्स अफ रिलेसनमा है ओके सो रिलेसनमा हाम्रो स्पेशली 3 टाइप अफ 4 टाइप्स भनौं न टोटल गरेर 4 टाइप्सको रिलेसन हुन्छ रिफ्लेक्सिभ ट्रान्जिटिभ सिमेट्रिक ट्रान्जिटिभ र इक्विभ्यालेन्स तर 4 वटा टाइपको रिलेसन हुन्छ है टाइप्स अफ रिलेसनमा ल फर्स्टमा छ रिफ्लेक्सिभ रिलेसन ल लेख्नुस् रिफ्लेक्सिभ रिलेसन भनेर मैले काम गर्छु भने चाहिँ त्यो टपिक लेख्दै गर्नुस् त एकछिन है यो सेटिङ भइरहेछ है ल तपाईहरुले लेख्नुभयो रिफ्लेक्सिभ भनेर लेख्नुभयो ओके अब रिफ्लेक्सिभ रिलेसन भनेको बुझ्नुस् है जस्तै हामीसँग मान एउटा सेट ए छ रिफ्लेक्सिभमा पहिला एक्जाम्पल बुझ्नुस् सो सपोज हामीसँग सेट ए मा एलिमेन्ट्सहरु के छन् भन्दा सपोज 1 2 3 छ है वी हैव गट 3 एलिमेन्ट्स इन सेट ए अब तपाईहरुले एउटा रिलेसन बनाउनु भयो रिलेसन आर फ्रम सेट ए टु सेट ए है रिलेसन आर बनाउँदाखेरि अब त्यो रिलेसन रिफ्लेक्सिभ हुनको लागि के हुन पर्छ भन्दाखेरि ए शुड बिलोङ टु आर ओके ए भनेको के हो त भन्दाखेरि त्यो रिलेसनमा 1 1 हुनै पर्यो रिफ्लेक्सिभ हुनको लागि है यो रिलेसन रिफ्लेक्सिभ हुनको लागि ए चाहिँ यहाँ पर्न पर्यो मतलब 1 1 हुनै पर्यो 2 2 हुनै पर्यो 3 3 हुनै पर्यो है 1 1 2 2 र 3 3 यो रिलेसनमा पर्यो भने then only we can say that the relation is reflexive okay ल शेषमा लेख्नुस् त रिफ्लेक्सिभ रिलेसनमा अनि त्यसपछि बुझौँला फेरि एकचोटी सो रिफ्लेक्सिभ रिलेसनको डेफिनेसन लेख्नुस् अ रिलेसन आर अन सेट ए a relation R on set A is said to be reflexive if A belongs to R for every A belongs to A है for every A belongs to A सबै A को लागि चाहिँ A R मा हुन पर्यो है जस्तै मानौ अब यहाँ एक्जाम्पलमा छ A = 1 2 3 4 हैन A = 1 2 3 4 छ भने अब रिलेसन जेसुकै होस् त रिलेसनमा के हुनै पर्यो भन्दा 1 1 हुनै पर्यो 2 2 हुनै पर्यो 3 3 हुनै पर्यो 4 4 हुनै पर्यो है अब यहाँ हेरौँ त के छ 1 1 छ 2 2 छ 1 3 छ 2 4 छ 3 3 छ 3 4 छ 4 4 छ भनेपछि हामीलाई चाहिएको त यो 1 1 2 2 3 3 र 4 4 यति चेक गर्न पर्यो नि रिफ्लेक्सिभ हुनलाई हैन सो यो चारवटा यहाँ अवेलेबल छ अब क्वेशनले भन्छ इज द रिलेसन रिफ्लेक्सिभ भन्दा यस इट इज रिफ्लेक्सिभ व्हाई बिकज A belongs to this relation every A belongs to this relation है so we can say its solution the relation is reflexive okay it is a reflexive relation kina because for every A belongs to A belongs to R that is 1 1 2 2 3 3 and 4 4 it belongs to the relation so the relation is reflexive relation something new आज तपाईले के नयाँ पढ्दै हुनुहुन्छ है यसलाई राम्रोसँग नोट गर्नुस् के नयाँ कुरा आयो भने राम्रोसँग पढ्नु पर्छ यो कुराहरु फेरि क्लास 11 मा छैन फेरि है यो ब्रिज कोर्समा चाहिँ पढ्न पर्छ सोध्छ कुनै कुनै इन्ट्रान्स एक्जामहरुमा रिफ्लेक्सिभ सिमेट्रिक ट्रान्जिटिभ इक्विभ्यालेन्स रिलेसनको बारेमा सोध्छ
तर 11 12 मा पढाइ हुँदैन, छैन, यो सिलेबसमै छैन, कोर्समै छैन टाइप्स अफ रिलेसन भनेर। तर फेरि माथि जानु भने ब्याचलरतिर हुन्छ फेरि यो सबै कुराहरू फेरि माथि पढ्न पर्छ। सर एकैछिन है, 1 मिनेट। हजुर डियर स्टुडेन्ट्स, तपाईहरु साथीहरु लिभ गर्दैछ, म्याथ सबैलाई पढ्नु पर्छ अहिले। यो नभन्नु होला कि मैले यो ग्रुपमा पछि साइन्स लिएर म्याथ लिएर पढेँ या बायोलोजी लिएर भनेर। अहिले कम्पलसरी बायोलोजी लिने कलेजहरूले ग्रेड 11 मा म्याथ राखेकै छ। त्यही भएर तपाईहरु क्लास नछोड्नु होला प्लिज। क्लास छोड्नु भयो भने तपाईलाई एकदम गाह्रो हुन्छ पछि। यो सरले पढाइरहनु भएको कुरा 3 चोटी 4 चोटी रिभिजन गरे पनि तपाईलाई धेरै फाइदा हुन्छ। धेरैजना क्लास छोडिरहनु भएको छ। तपाईँ चार्ज गरेर भए पनि पढ्नुहोस्। त्यही भएर मैले म्याथ, फिजिक्स र केमिस्ट्रीलाई एकदम बलियो बनाउनलाई यो गर्दैछु अहिले। सरलाई पनि, सर पनि, हजुर पनि जानकारी दिइदिनु सर। स्योर स्योर। थ्याङ्क यू सर। ओके ल सरले चाहिँ ठिकै भन्नुभयो है। कोही स्टुडेन्ट्सले चाहिँ मैले 11 12 मा म्याथ पढ्दैन, म त बायोलोजीतिर जाने हो, म त एमबिबिएस अथवा चाहिँ यस्तै मेडिकल लाइनतिर जाने हो भनेर सोच्नु भएको छ, म्याथ चाहिँ मलाई चाहिँदैन भन्नुभएको छ नि। तपाईँहरू गल्ती सोच्नुभयो है। अहिलेको सबै कलेजहरूले चाहिँ तपाईँहरूले सोसल र म्याथ अरमा हो के अरे, सो साइन्स स्टुडेन्टलाई सोसल पढाउनु भन्दा बरु म्याथ पढाए राम्रो हुन्छ भनेर म्याथ नै पढाउनु, म्याथ पढ्नै पर्छ। बायोले पनि पढ्नुपर्छ अनि म्याथ फिजिकल ग्रुपले चाहिँ प्योरले त पढ्नै पर्यो। बायोलोजी ग्रुपले म्याथ कम्पलसरी पढ्नै पर्ने हुन्छ। सो म्याथलाई इग्नोर नगर्नुहोस्। तपाईँहरूलाई अहिले त तपाईँहरूको यो कलेजको भन्दा नि यो ब्रिज कोर्सको कुरा हो। ब्रिज कोर्समा त जुन फ्याकल्टी गए पनि म्याथ चाहिँ सोध्छ है। किन भन्दाखेरि एउटा प्रोभर्ब छ नि त, एउटा भनाइ छ, जो स्टुडेन्ट म्याथमा राम्रो हुन्छ ऊ सबै फिल्डमा राम्रो हुन्छ होइन। सो म्याथमेटिक्स चाहिँ सबै इन्ट्रान्समा सोधिन्छ, इभन म्यानेजमेन्टको इन्ट्रान्स इक्जाममा पनि म्याथ सोधिन्छ। पेपर हेर्नु होला डिफ्रेन्ट कलेजहरूको, सबै म्यानेजमेन्टको इक्जाममा पनि म्याथबाट क्वेसन्स आउँछ र ब्रिज कोर्समा त आउँछ है। ओके, अब एउटा इरिफ्लेक्सिभ रिलेसनको पनि एउटा हेरौँ। यसैको उल्टो, यसलाई टाइप्समै नराखौँ, यसैको रिभर्स पार्ट इरिफ्लेक्सिभ रिलेसन। इरिफ्लेक्सिभ रिलेसनमा के हुनु पर्यो भन्दा कुनै पनि एउटा ए कमा ए आरमा परेन भने द्याट विल बी इरिफ्लेक्सिभ। ओके, सो यु क्यान नोट डाउन अ रिलेसन आर अन सेट ए इज सेड टु बी इरिफ्लेक्सिभ। A relation on set A is said to be irreflexive if A comma A does not belong to R for every A belongs to A. हो यो यस्ता यस्तै वर्डहरू आउँछ नि, यो वर्डहरू निकै इम्पोर्टेन्ट हुन्छ है। फर एभ्री, फर अल होइन, यो वर्डहरूमा राम्रोसँग जोड दिनु होला है त। यो यतिकै लेखेको होइन, यसको मिनिङ छ फर एभ्री ए बिलोङ्स टु ए है। सेट एमा पर्ने सबै इलिमेन्टको लागि कुनै पनि एउटा ए कमा ए रिलेसनमा छैन भने द्याट विल बी इरिफ्लेक्सिभ। जस्तो एउटा इक्जाम्पल छ यहाँ, ए इक्वल टु 1 2 3। अब यो रिफ्लेक्सिभ हुनको लागि के हुन पर्यो भन्दा 1 1 पर्नै पर्यो, 2 2 पर्नै पर्यो, 3 3 पर्नै पर्यो केमा, रिलेसनमा। तर यहाँ रिलेसनमा के छ, 1 2 छ, 2 2 छ, 3 1 छ, 1 3 छ। भनेपछि 2 2 मात्रै आयो के। 1 1 र 3 3 कहाँ गयो, हावा खान गयो। त्यो छैन भने यो रिलेसन के भयो, दिस रिलेसन इज नट रिफ्लेक्सिभ और वी क्यान से इरिफ्लेक्सिभ। ओके, सो यो रिलेसन इज द रिलेसन आर रिफ्लेक्सिभ और इरिफ्लेक्सिभ भनेर सोधेको छ। 24ले अब डेफिनेसन बुझिसक्नु भएको छ भने थाहा भइसक्यो यो रिलेसनमा 1 1 र 3 3 छैन। ओके, सो वी क्यान से द रिलेसन आर इज नट रिफ्लेक्सिभ एज फर एभ्री ए कमा ए डज नट बिलोङ टु आर, द्याट इज 1 1 and 3 3 डज नट बिलोङ टु आर। सो द रिलेसन इज नट रिफ्लेक्सिभ है। यो नट रिफ्लेक्सिभ लेख्नुहोस् कि त यो नट काटेर इज इरिफ्लेक्सिभ लेख्नुहोस्, इज इरिफ्लेक्सिभ is A comma A does not belong to R. कसैले के भन्दै हुनुहुन्थ्यो ल, यो रिलेसनमा 2 2 मात्रै पर्यो, 1 1 र 3 3 परेन। सो दिस रिलेसन इज नट रिफ्लेक्सिभ। ओके, यो हाम्रो रिलेसनको फर्स्ट टाइप। अब यसको सेकेन्ड टाइपमा जाउँ। रिफ्लेक्सिभ पछि सिमेट्रिक रिलेसन। टपिक लेख्नुहोस्, सिमेट्रिक रिलेसन। अब सिमेट्रिक रिलेसन कस्तो रिलेसन हो त भन्दाखेरि तपाईको चाहिँ यहाँ हेर्नुहोस् है, यसको लास्ट पार्ट ध्यान दिनुहोस्, यति बुझिहालिन्छ। त्यो रिलेसनमा के हुन पर्यो भन्दा ए कमा बी रिलेसनमा छ भने बी कमा ए पनि रिलेसनमा पर्नै पर्यो। ए कमा बी छ भने बी कमा ए हुन पर्यो है। जस्तै 1 2 र 2 1 दुईटै त्यो रिलेसनमा छ भने द रिलेसन विल बी सिमेट्रिक। ओके, ल जस्तै मानौ अब यहाँ एउटा रिलेसन छ हेर्नुहोस् त। दिस रिलेसन इज डिफाइन्ड अन सेट ए इक्वल टु 1 2 3 मा डिफाइन छ भने यो रिलेसनमा के छ,
1,1 2,2 1,2 2,1 2,3 3,2 अब यो रिलेसन सिमेट्रिक छ कि छैन चेक गरौँ है चेक गर्दाखेरि 1,1 को उल्टो 1,1 नै हुन्छ यो यहीँको यही भयो नो टेन्सन पर्यो 2,2 को पनि उल्टो 2,2 नै हुन्छ यही भयो अब 1,2 को उल्टो 2,1 यहाँ 2,1 छ कि छैन हेर्नुस् 1,2 को उल्टो 2,1 यहाँ छ त्यही भएर यो यसको पनि मिल्यो 2,1 को उल्टो 1,2 यो पनि छ अनि 2,3 को उल्टो 3,2 त्यो पनि यहाँ अभाइलेबल छ र 3,2 को उल्टो 2,3 यो पनि अभाइलेबल छ भनेपछि a, b r मा छ भने b, a पनि r मा छ okay then only we can say the relation is symmetric so this relation given by this r is symmetric relation so let me just definition a relation r on set a is said to be symmetric a relation r on set a is said to be symmetric if IFF if हो यो पनि एउटा वर्ड आयो हेर्नुस् त IFF if भन्ने वर्ड आइराछ स्पेलिङ को मिस्टेक हो कि जस्तो लाग्यो है स्पेलिङ मिस्टेक हो सुन्नु भएको थियो यस्तो वर्ड पहिला छैन सर सुन्नु भएको थिएन है ल अब चाहिँ सुन्नु होला म्याथमा कहीँ पनि IFF if भनेर आयो भने यसको मिनिङ हुन्छ इफ एन्ड ओन्ली इफ एकदम कडा तरिकाको इफ हो कि यो हुनै पर्छ के हुन्छ र हुनै पर्छ भनेको if and only if like shortcut ma IFF लेख्छ okay it means if and only if हुन्छ र हुनै पर्छ भनेको छ a, b r मा पर्यो भने this implies b, a belongs to r a, b भन्ने ordered pair r मा रिलेसन मा पर्यो भने b, a पनि रिलेसन मा पर्नै पर्यो b, a फेरि यो डबल एरो यो पनि हेर्नुस् त यो डबल एरो देखिराख्नु भएको छ होला सबैले यो डबल एरो को पनि मिनिङ छ डबल एरोले के भन्छ भन्दाखेरि यदि यो लेफ्ट को रिलेसन हुँदा राइट को रिलेसन एक्जिस्ट गर्छ भने राइट को रिलेसन हुँदा लेफ्ट को पनि एक्जिस्ट गर्छ है त्यही भएर यहाँ डबल एरो दिएर काम गरेछ है यो हुँदा यो पनि हुन्छ भने यो हुँदा यो पनि हुन्छ भनेको इफ एन्ड ओन्ली इफ को अर्थ यो IFF इफ भनेको इफ एन्ड ओन्ली इफ हुन्छ र हुनै पर्छ भनेको है ओके इट इज द डेफिनेसन अफ सिमेट्रिक रिलेसन अनि यसको एक्जाम्पलमा जस्तै लेट a इक्वल टु 1, 2,3 छ भने यसको रिलेसन हामीलाई दिइरा छ 1,1 2,2 1,2 2,1 2,3 3,2 यस्तो छ भने इज द रिलेसन आर सिमेट्रिक अर नट भनेको छ वी हेभ अलरेडी टेस्टेड इट इज सिमेट्रिक बिकज a, b र b, a दुईटै यो रिलेसनमा परेको छ सो वी क्यान से इन द सोल्युसन द रिलेसन इज सिमेट्रिक एज फर एभ्री a, b बिलोंग्स टु r वी हेभ b, a बिलोंग्स टु r b, a belongs to r that is 1, 2 2,1 2,3 3,2 हैन ल it is a symmetric relation यो पछाडीको अहिले लेख्न परेन यो इरिफ्लेक्सिभ एक्जाम्पलले बट पछि भनेको छ यो अहिले नलेख्नुस् यो अहिले पछि फेरि हामी अहिले अर्को टपिकमा डिस्कस गरौँला इट इज अ सिमेट्रिक रिलेसन यसलाई 2 नम्बर लेख्नुस् है यहाँ नम्बरिङ मिस्टेक छ मैले इमेजमा हालेको छु यो 2 नम्बर सेकेन्ड टाइप अफ रिलेसन भयो ल अर्को जाम थर्ड टाइप अफ रिलेसन के छ भन्दा ट्रान्जिटिभ रिलेसन यहाँ 3 लेख्नुस् ट्रान्जिटिभ रिलेसन अब ट्रान्जिटिभ रिलेसन भनेको कस्तो रिलेसन हो त भन्दाखेरि चाहिँ यदि a, b r मा छ र b, c पनि r मा छ a, b, c ख्याल गर्नुस् है यसको सेकेन्ड एलिमेन्ट b छ यसको फर्स्ट एलिमेन्ट b छ सो यदि a, b र b, c r मा छ भने a, c r मा पर्न पर्यो a, c पनि रिलेसनमा एक्जिस्ट गर्छ भने दैट टाइप अफ रिलेसन इज कॉल्ड ट्रान्जिटिभ रिलेसन है जस्तै मान एउटा एक्जाम्पल हेरियो भने सपोज 1, 2 र 2,1 1, 2 र 2,1 रिलेसनमा छ हैन यो पनि 2 छ यहाँ पनि 2 छ भने अब के हुन पर्यो भन्दा 1,1 रिलेसनमा पर्नै पर्यो यहाँ 1,1 छ यस 1,1 छ है ओके त्यसैगरी हामीले अर्को पनि एक्जाम्पल हेर्न सकिन्छ जस्तै मानौ कुन लियौ भन्दाखेरि ल जस्तै 1, 2 र 2,2 लियौ है त 1, 2 र 2,2 यहाँ लास्टमा 2 छ यहाँ फर्स्टमा 2 छ भने अब बच्यो के त भन्दा 1, 2 यो रिलेसनमा पर्छ कि पर्दैन भन्दा परेको छ 1, 2 पनि परेको छ हैन सो यो कन्डिसन सेटिस्फाई भयो भने यू क्यान से द रिलेसन इज ट्रान्जिटिभ रिलेसन ओके सो नोट डाउन इट्स डेफिनेसन अ रिलेसन आर अन सेट ए इज सेड टु बी ट्रान्जिटिभ
A relation R on set A is said to be transitive if A comma B belongs to R and B comma C belongs to R. It implies A comma C belongs to R. It implies A comma C belongs to R. ल A comma B र B comma C रिलेसनमा पर्यो भने A comma C चाहिँ रिलेसनमा पर्नै पर्यो to be transitive relation. You can give that example like if A equal to 1 comma 2 comma 3 and R equal to 1 comma 2 2 comma 1 1 comma 1 2 comma 2 छ भने is the relation transitive भन्दा yes it is transitive because यो condition satisfied छ के ल हेर 1 comma 2 र 2 comma 1 हुँदा 1 comma 1 पर्नै पर्यो yes it is available there हैन जस्तै 1 comma 1 र 1 comma 2 लिगम न हैन यो पनि लिन पाइयो 1 comma 1 र 1 comma 2 गर्दाखेरि 1 comma 2 आउँछ 1 comma 2 पर्नै पर्यो ओके यो कन्डिसन हेर्नु यसलाई दुई चार पटक रिभिजन गर्नु okay so we can say the relation R is transitive this relation given example relation is transitive for every A comma B B comma C belongs to R we have A comma C belongs to R that is 1 comma 2 2 comma 1 belongs to R implies 1 comma 1 belongs to R एउटा एक्जाम्पल मात्रै दिएको छ यहाँ अरु पनि हुन्छ नि एक्जाम्पल ल यो हाम्रो थ्री टाइप अफ रिलेसन तीनटा टाइप सक्यो अब चौथो छ इक्विभ्यालेन्स रिलेसन अब इक्विभ्यालेन्स रिलेसन भनेको कस्तो रिलेसन हो त भन्दा what type of relation is equivalence relation means we can say the relation which is RST the relation which is RST RST भनेको के हो त भन्दा त्यो रिलेसन जुन रिफ्लेक्सिभ पनि छ सिमेट्रिक पनि छ अनि ट्रान्जिटिभ पनि छ रिफ्लेक्सिभ सिमेट्रिक ट्रान्जिटिभ तीनटै छ भने that type of relation is called equivalence relation है यो तीनटामा कुनै एउटा पनि यदि फेल खायो भने त्यो इक्विभ्यालेन्स हुँदैन okay so we can say a relation which is reflexive symmetric and transitive is called equivalence relation note गर्नुस् a relation which is reflexive symmetric and transitive that is called equivalence relation ल अब चाहिँ हामी फंक्सनमा जाउँ what is function ल फंक्सन भनेको के हो भन्दा यो पनि एउटा रिलेसन नै हो है जसले के गर्छ भन्दा यहाँ दुईटा सेट छ सेट ए र सेट बी छ भने सेट ए का सबै एलिमेन्टलाई सुन्नुस् है एउटा एउटा वर्ड इम्पोर्टेन्ट हुन्छ सेट ए मा जति पनि एलिमेन्ट छ सबै एलिमेन्ट के हुन पर्यो भन्दा सेट बी को एटलिस्ट एउटा एलिमेन्ट सँग कनेक्टेड हुनै पर्यो र युनिकली कनेक्टेड हुन पर्यो है सेट ए छ सेट बी छ भने सेट ए का एभ्री एलिमेन्ट सबै एलिमेन्ट सेट बी सँग कनेक्टेड हुन पर्यो र युनिकली कनेक्टेड हुन पर्यो है त्यहाँ युनिक कनेक्सन हुन पर्छ देन ओन्ली द फंक्सन देन ओन्ली द रिलेसन विल बी फंक्सन जस्तै मैले तपाईहरुलाई एउटा एक्जाम्पल सोध्छु है त तपाईहरुले फंक्सन पढ्नु भएको छ जस्तै मानौ सपोज यो सेट ए भयो अनि यो सपोज सेट बी भयो है यो सेट ए अनि यो सेट बी छ अनि सपोज मैले यहाँ 1 अनि यहाँ 2 अनि यहाँ 3 अनि यहाँ 4 गरे अनि सपोज यहाँ मैले 5 लेखे अनि सपोज मैले यहाँ 6 लेखे अनि यहाँ सपोज मैले 7 लेखे ल अब मैले यहाँ एउटा मैले रिलेसन लिन्छु रिलेसन एफ अब यो रिलेसन एफ चाहिँ फंक्सन हो कि हैन डिसाइड गर्नुस् है ल जस्तै मैले यो 1 लाई 5 सँग कनेक्सन गरे 2 लाई 6 सँग कनेक्सन गरे अनि यो 3 लाई 7 सँग कनेक्सन गरे अब भन्नुस् त यो रिलेसन हो कि होइन यो फंक्सन हो कि होइन होइन यो रिलेसन फंक्सन होइन किन every element यस सेट ए को एभ्री एलिमेन्ट कनेक्टेड छैन सेट ए को यो 4 चाहिँ कनेक्टेड नै भएन सो दिस रिलेसन इज नट फंक्सन ओके सो वी क्यान से फर डिफाइन गरौँ ल फंक्सन को डेफिनेसन लेखौं अ रिलेसन एफ फ्रम सेट ए टु सेट बी अ रिलेसन एफ फ्रम सेट ए टु सेट बी इज अ फंक्शन if for all x belongs to a if for all x belongs to a there exists unique y belongs to b there exists unique y belongs to b such that y equal to fx such that y equal to fx and we write f such that a to b function notation चाहिँ f such that a to b यसको नोटेसन यस्तो भयो ल आज हामी यसो गरौँ फंक्सन को डेफिनेसन लेखेर अब हामीले केही एमसीक्यू क्वेशन सुरु गरौँ यसको टाइप्स हामीले 1 to 1 on to हैन त्यो सबै हामी नेक्स्ट क्लासमा गरौँला
लेट्स कम टु इट्स एमसीक्यू क्वेशन्स नाउ भयो यो फंक्शनको डेफिनेसन भयो सबैले लेख्नु भयो ल ओके देन ल कम टु सम अफ इट्स ऑब्जेक्टिव क्वेशन्स so we have your first question if if a function f x minus 1 equal to 2x minus 5 then f of x plus 2 equal to what which option will be the right option Ajit 2x plus 1 option number D. Option number D you were saying option number D ल अरु कोही स्टुडेन्ट्स ट्राई गर्नुस् त सबैले सर 2x plus 1 yes sir D नै हुन्छ 2x plus 1 D नै हुन्छ ल धेरै जनाले ट्राई गर्नु यसमा के हुने भयो त भन्दा जस्तै हामीसँग f of x minus 1 छ हैन सबै x लाई के ले रिप्लेस गरे भने यहाँ x plus 2 आउँछ त भन्दा x लाई x plus 3 x लाई x plus 3 ले रिप्लेस गर्न पर्यो है यो जुन x भन्ने छ यो x लाई x plus 3 ले रिप्लेस गरे भने you can get x plus 2 हैन x should be replaced by x plus 3 सो यसमा अब के गरौँ भन्दा x को ठाउँमा x plus 3 लेखौं x plus 3 अनि -1 छदैछ आफ्नो हैन सो यो x मा x plus 3 लेख्दाखेरि अब कति हुने भयो त भन्दा this will be equal to 2 times x plus 3 2 times x plus 3 and minus 5 2 times x plus 3 and minus 5 यो गर्दाखेरि अब यो चाहिँ कति भयो भन्दा यो चाहिँ f of x plus 2 भयो हैन x plus 2 अनि यसलाई क्याल्कुलेट गर्दाखेरि यो कति हुने भयो 2 to the 2 into x 2x अनि plus 2 3 जा 6 अनि minus 5 छदैछ सो यसले हामीलाई के दिने भयो त भन्दा 2x plus 6 minus 5 भनेको 2x plus 1 दिन्छ सो अप्सन B इज द करेक्ट अप्सन 2x plus 1 ल you can see the answer over here option D 2x plus 1 it is the correct option now come to question number 2 a function f defined from R to R be defined by fx equal to x square minus 4 then f is के होला यो 1 to 1 हुन्छ कि Neither. कि 1 to 1 on to हुन्छ कि neither 1 to 1 on to के होला यो Neither 1 to 1 on to. neither 1 to 1 on to तपाईहरुलाई यो r भनेको थाहा छ के हो Relation. के हो भन्नु Relation. relation होइन नि ठ्याक्कै गल्ती बोल्नु A function. यो r को मिनिङ के हो रिलेसन Real number. रियल नम्बर कोले भने व्हाट्स योर नेम Sir, मेरे सुदीक्षाले. ओके ल यो r भनेको रियल नम्बर होइन सेट अफ रियल नम्बर भनेको है r भनेको सेट अफ रियल नम्बर हो रियल नम्बर होइन यो रिलेसन होइन r मीन्स सेट अफ रियल नम्बर कहिलेकाहीँ हामीलाई यस्तो दिन्छ f such that q to q भनेर दिरा हुन्छ है q to q यो q भनेको के हो q to q भनेर दिन्छ यो q भनेको के हो What is the रेशनल meaning? नम्बर रेस Q is Set of- the rational number. Yes, set of rational number. Q means set of rational number. त्यस्तै गरी यहाँ सब z to z दियो भने Integer. z to z दियो Set भने of integer Set of number. integer. z is a set of integer. Set of integer to set of integer भनेको है यहाँ z मा फेरि यहाँ प्लस दियो भने Positive integer. Positive. पोजिटिभ इन्टिजर ओके ल ठिक छ है यस्तो कुराहरु बुझ्न पर्यो जस्तै हामी रियल नम्बर छ रियल नम्बरमा हामीले कुनै इन्टरभलहरु पढ्नु भयो होला हैन इन्टरभलहरु जस्तै मानौ मैले 2,5 भन्ने एउटा इन्टरभल दिए अब 2,5 भन्ने इन्टरभल छ भने यसको चाहिँ यसमा कतिटा एलिमेन्ट हुन्छ यो इन्टरभलमा एउटा जुन इन्टरभल लेखिरहेको छु यो इन्टरभलमा कतिटा एलिमेन्ट हुन्छ होला 2 3 4 5 चारटा 2 3 4 5 चारवटा हुन्छ ओके अरु कसैको केही फरक मत छ Sir, 3 to 4. 3 र 4 अझै पनि मिलेन है अरु कोही ल ठीक छ मैले इन्टरभलको बारेमा मैले नेक्स्ट क्लासमा नि पढाउँछु यो एउटा कुरा के बुझ्नु भन्दा यस्तो रियल सेटको इन्टरभल दियो भने यो इन्टरभलमा इन्फाइनाइट एलिमेन्टहरु हुन्छ है
यहाँ सबैजना आउँछ, सबैजनालाई सोध्न पाउनुहुन्छ हजुरले। च्याटमै सोध्नु न, यहाँ केही फरक पर्दैन सर। ओके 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 यहाँ सर। सबैजना आउँछ सर, यसमा हामीले रोक्दैनौँ यिनीहरूलाई। एकदम मिलेर एकदम रमाइलो गरी गरी पढाउँ सर। यस ए भाइ बहिनी खोइ पार्टिसिपेन्ट देखाएको सरलाई? हजुर सर देखाइराछन् सर देखाइराछन्। दे आर डुइङ Yes, दे sir. आर डुइङ। एकैचोटि सबै बोल्यो भने त हल्ला पनि त गराउन भएन त्यही नि। त। हल्ला गर्दैन सर यिनीहरू, यो ग्रुपमा हल्ला गर्दैन। जसको डिस्टर्ब हुन्छ आफै माइक अफ गर्छ यिनीहरूले। हैन एकैपटक सबैले बोल्न थाल्यो भने त गाह्रो हुन्छ नि होइन त। च्याट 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 के सर गर्न पाउनुहुन्छ? च्याट इनेबल गर्दा हुन्छ। ए है च्याट सर? ओके अन्यथा नलिदिनु होला सर। स्योर हजुरलाई जसरी कम्फोर्टेबल हुन्छ त्यसरी गर्नुहोस्। हस् हस् हस्, थ्याङ्क यू। ल के त्यसो भए अब यसमा मैले एउटा के भन्दै थिएँ भन्दाखेरि जस्तै मानौ हामीसँग एउटा रियल सेटको इन्टरभल छ। मानौ मैले 2,4 भने मैले इन्टरभल लिइरहेको छु भने यो इन्टरभलमा कतिवटा इलिमेन्ट छ भन्दा यदि कसैले सोध्यो भने के भन्नु भन्दा इन्फाइनाइट छ भन्नु है। यहाँ इन्फाइनाइट नम्बर अफ इलिमेन्ट छ। म पछि भोलि पनि पढाउँछु, नेक्स्ट क्लासमा मैले पढाउँछु यो है। एउटा हामीसँग रियल सेट छ, यो रियल लाइन हो। रियल लाइनमा मैले के गरेको थिएँ भन्दा एउटा 2 भन्ने लिएको थिएँ, एउटा 4 भन्ने लिएको थिएँ है, 2 र 4। अनि त्यसपछि गएर यहाँ बिग ब्राकेट 5 थियो। ओके फाइन ठिक छ, ल 5 नै लिएको केही भएन। 5 लिँदाखेरि अब यो के भयो भन्दा 2 र 5 को बिचमा कतिवटा इलिमेन्ट छ भन्दा इन्फाइनाइट इलिमेन्ट छ है। कति छ कि यहाँ यो रियल सेट हो। यसमा 2 पनि इन्क्लुडेड हुन्छ, 5 पनि इन्क्लुडेड हुन्छ। तर यो रियल नम्बर भनेको सबै नम्बर हो नि, फ्र्याक्सनल नम्बर, डेसिमल Yes, sir. नम्बर, रेसनल इरेसनल सबै पर्छ। 2.1 2.2 2.3 2.5 2.01 होइन, 3.01 3.02 3.9 4.8 इन्फाइनाइट नम्बर अफ इलिमेन्ट्स आर प्रेजेन्ट हियर। त्यो नम्बर हामीले काउन्ट गर्नै सकिन्न। ओके त्यो इन्टरभलको कुरा हामी नेक्स्ट क्लासमा डिस्कस गरौँला। अहिले हाम्रो क्वेसन के छ भन्दा फंक्शन f from r to r is defined by fx equal to x square minus 4. Then f is के होला 1 to 1 होला कि 1 to होला कि 1 to 1 on 2 होला कि neither 1 to 1 nor on 2 हुन्छ। ल ट्राई गर्नुस् त ल। अझै मैले यो हुन त मैले अझै टाइप्स अफ फंक्शन मैले अझै डिस्कस गरेको छैन, तर तपाईहरुले आफै पनि तपाईहरुसँग बुक छ, सरले सबैलाई बुक एभाइलेबल गराउनु भएको छ आई नो। त्यो बुकमा पनि यो सबैहरु छ, कतिको पढ्नु भएको छ टाइप्स अफ फंक्शन। ऑप्शन नंबर सी 1 to 1 on 2। अप्सन नम्बर सी कसैले 1 to 1 on 2 भन्नुभयो। ल यसको डिस्कसन चाहिँ मैले कम्प्लिट डिस्कसन नेक्स्ट क्लासमा गरौँला। अहिले यसको अप्सन राइट अप्सन के छ त्यो हेरौँ है त। यसको राइट अप्सन हुन्छ अप्सन डी, इट इज नाइदर 1 to 1 नर on 2 है। यो स्क्वायर क्वान्टिटी छ, सो यसको सबै इलिमेन्टहरु चाहिँ सबै इलिमेन्टसँग कनेक्टेड हुँदैन। ओके 1 to 1 हुँदैन यो। सो इट्स अप्सन डी इज नाइदर 1 to 1 on 2। यसको डिस्कसन हामी नेक्स्ट क्लासमा गरौँला। करेन्टली जस्ट नोट डाउन दिस। Okay, come to next question, question number 3. Sorry, yeah, answer may display, right? Okay, consider a set A equal to -1, 0, 1. Then the relation R satisfying the condition x less than y for all x, y belongs to A is के होला? X less than y को लागि relation, true relation होला. Try it. Note down the question and try this. A set A is defined from -1, 0, 1, -1, 0, 1. Then relation R satisfies the condition x less than y for all x, y belongs to A. नंबर बी। Sir, B. ओके ठीक छ। अप्सन नम्बर कति? बी। बी बी। यस -1 is less than 0। ठीक छ। -1 is less than 1 यो पनि ठीक छ। 0 is less than 1 यो पनि ठीक छ। अब ए नम्बर किन मिलेन होला? बिकज 0 Sir, because 0 is greater than -1. यस 0 इज ग्रेटर। अप्सन सी किन मिलेन भन्दा 1 र 1 इक्वल आयो। अप्सन डी फेरि किन मिलेन भन्दाखेरि 0 इज ग्रेटर देन -1 हैन। सो अप्सन बी इज द करेक्ट अप्सन। अप्सन बी इज द करेक्ट रिलेसन। Option B, -1, 0, -1, 1 and 0, 1, that is the correct answer. ल एउटा क्वेशन ट्राई गर्नुस् त। क्वेशन नम्बर 4, let A and B be any two sets such that
n equal to 3, nb equal to 4, then the number of all possible relations from set A to set B. 64 हुन्छ सरी nb power na. Yes, right. Yes, sir. 4 to the power Why 3. four note 64. काम गरे नि त हैन nb को पावर n 4 को पावर 3, 4 को पावर 3 भनेको 64. 64 है हो त? Yes sir. हजुर. Okay. ल ठीक छ. Its right answer is option B, 64. Okay, come to question number 5. ल यहाँ छ फर्मुला पनि मैले लेखिदिएको छु. नम्बर अफ रिलेसन फ्रम सेट ए टु सेट बी इज इक्वल टु एनबी को पावर एनए. एनबी पावर एनए. कसैलाई उस छ भने कन्फ्युज छ भने यहाँ लिँदा हुन्छ है. ल क्वेशन नम्बर 5 मा जाउँ. Let r equal to x comma y such that x comma y belongs to natural number and 2x plus y equal to 7 this. Then which of the following is range? Range कति होला? ल range कति होला? 3 हुन्छ कि अप्सन बी 5 हुन्छ कि अप्सन सी 1,2,3 हुन्छ कि अप्सन डी 1,3,5 हुन्छ के होला? ल ट्राई गर्नुस् त सबैले. ओके गरिमा उपाध्याय. हजुर. यु ट्राई. डी सर 1,3,5. 1,3,5. हजुर. ओके ठीक छ. सर म पनि बुटोलको हो नि. हजुर पनि बुटोलको हुनुहुँदो रहेछ. खुसी लाग्यो. वाओ यस. बुटोल कुन ठाउँ? म शङ्करनगर हो सर. शङ्करनगर. ओके ठीक छ ल. आनन्द कर्ण. यु ट्राई. आनन्द कर्ण. ल मैले अनम्युट गरेँ मैले. सायद म्युटमा थियो होला. What do you think? Which is the correct option of this question? आनन्दले बोलेन. ल समीर डुम्रेले भन बाबु. समीर डुम्रे. Yes sir. Okay, what do you think? Which is the correct one? Option I think D. D is the correct answer. Option D. ठीक छ. Let's see. Okay, Rajnish Singh. Hello sir. You may try. Okay, what do you think? I think D. You think D. Are you sure or you are just guessing? I'm not sure. You are not sure. ठीक छ ल. Okay, Diwalina Bohra. What's your opinion? Diwalina Bohra. She's not responding. ठिकै छ ल. ओके यसमा हामी आफै डिस्कस गरौँ है. यहाँ के भन्छ भन्दा x मा y बोथ आर नेचुरल नम्बर्स. n भनेको सेट अफ नेचुरल नम्बर है. अब n भनेको नेचुरल नम्बर हो भने अब यहाँ हामीले पालै पालो हामीले यहाँ पुट गरौँ त. जस्तै नेचुरल नम्बर पुट गरौँ. सपोज यहाँ 1 जस्तै हामीलाई यहाँ के दिएको छ भन्दाखेरि एउटा रिलेसन दिएको छ x, y बिलोङ्स टु n 2x plus y is equal to 7 हुन पर्यो है. ल अब यो चाहिँ 2x plus y equal to 7 भनेपछि यहाँ x पनि छ y पनि छ है. अब यो चाहिँ हामीलाई सेटिस्फाई गर्ने हामीलाई के निकाल्न छ? यो सरले एडमिट गर्नु भएन कि सिद्धान्त घिमिरे. हि इज इन वेटिङ रुम. नेक्स्ट चेक के हो के हो? ओके देन विच अफ द फलोइङ इज रेन्ज. यहाँ रेन्ज कुन होला त? रेन्ज भनेको सेट अफ सेकेन्ड एलिमेन्ट है. ल यसमा अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा x को भ्यालु पुट गर्नु पर्यो पालै पालो. x भनेको डोमेनको भ्यालु, रेन्ज भनेको y को भ्यालु. यसमा हामीले पहिला एकचोटी 1 राखौँ. नेचुरल नम्बर भनेको छ नि त. सो 1 राख्दाखेरि कति हुन्छ भन्दा 2 1 जा 2. 2 1 जा 2 गर्दाखेरि अब यो यता आउँदा कति भयो? 7 - 2. 7 - 2 भनेको कति हुन्छ? 5. यहाँ 5 अवेलेबल छ है. 5 अवेलेबल छ. ओके अब यसपछि हामी x को भ्यालु 2 राखौँ. 2 राख्दाखेरि कति हुन्छ? 2 2 जा 4. 4 यता आउँदा 7 - 4. 7 - 4 भनेको 3. त्यो पनि यहाँ अवेलेबल छ. We have to find the range. Range भनेको भ्यालु अफ y. त्यसरी बुझ्नु है. ओके अब यहाँ 3 राखौँ त. x भनेको नेचुरल नम्बर हो. 3 राख्दाखेरि कति हुन्छ? 2 3 जा 6. 7 - 6 भनेको 1. सो 135. 135 इज द रेन्ज अफ दिस गिवन रिलेसन. ओके रेन्ज भनेको y को भ्यालु हामीले y निकाल्ने हो. त्यसमा x के हुन पर्यो भन्दा x इज नेचुरल नम्बर, y इज अल्सो नेचुरल नम्बर.
सो यहाँ नेचुरल डिफ्रेन्ट नेचुरल नम्बर्सहरु हामीले यहाँ प्लेस गर्दै चेक गर्दै गर्न पर्यो है ल ओके सो इट्स करेक्ट अप्सन इज अप्सन नम्बर डी 1, 3, 5 अब चाहिँ क्लियर भयो होला नि हैन रेन्ज भनेको छ रेन्ज भनेको y को भ्यालु हो भने हामीले x राख्नु पर्यो x राख्दाखेरि के राख्ने भन्दाखेरि नेचुरल नम्बर राख्नु पर्यो नेचुरल नम्बर 1 बाट सुरु हुन्छ होल नम्बर के बाट सुरु हुन्छ 0 0 बाट इन्टिजर के बाट सुरु हुन्छ माइनस इन्टिजर के बाट सुरु हुन्छ इन्टिजर को कुनै स्टार्टिङ पोइन्ट हुँदैन है माइनस इन्फिनिटी देखि इन्फिनिटी सम्म जान्छ त्यसरी बुझ्नु होला ओके तपाईहरुले एउटा यो रिलेसन पनि बुझिराख्नुस् है जस्तै यो नेचुरल नम्बर भन्ने जुन सेट छ यो त सेट अफ नेचुरल नम्बर हो इट इज द सबसेट अफ होल नम्बर नेचुरल नम्बर इज सबसेट अफ होल नम्बर and this whole number is subset of integer okay whole number is subset of integer in this integer is subset of rational number integer is subset of set of rational number and rational number is subset of real number okay rational number is subset of real number यो एउटा रिलेसन छ यो रिलेसन पनि नोट गर्नुस् natural number is subset of whole number is subset of integer is subset of rational number is subset of real number okay ल त्यसपछि आज हामीले यहीसम्म क्वेशन 5 सम्म गरौँ यसको रिमेनिङ पार्ट्स हामी चाहिँ नेक्स्ट क्लासमा डिस्कस गरौँला हुन्छ सर ओके सर हुन्छ सर ओके सर ओके